सो हेलो नमस्ते वेलकम बैक टू ब्रांड न्यू भिडियो अफ विजय ब्लग्स अनि सबैजनालाई स्वागत छ है नयाँ ब्लगमा अनि त्यसपछि अड्किरहे सरी त्यसको लागि अनि सायद थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा हो यो भिडियो भनेर आज ऱ्याली हुँदैछ पोखरामा अनि के भन्छ त्यसलाई पोखरामा चाहिँ ट्राफिक सरहरूको चाहिँ अलिक बढी के भन्छ के भन्छ त्यसलाई हुन्छ नि त अलि बढी फेरिमा टेक्ने अलि बढी च्याप्नुको कारण होइन अब बाइक मोडिफिकेसन छैन तर पनि रोकेर चौकीमा लिएर गएर अनि चिट नकाटिदिने पैसा माग्ने यताउता कुरा सुनेको थिएँ त्यो त त्यो कुरा साँचो हो कि थाहा आएन त्यो कुरा चाहिँ भइरहेछ अनि मेन कुरा बुलेटहरूलाई नि एकदमै झ्याउ भइरहेछ केटा हो अनि बाइक चाहिँ यहीँ छ मेरो अगाडिको चाहिँ बियरिङ गएको छ कि मेरो हिजै गएको क्या यहाँ फेरि हिजै गयो बियरिङ अनि आज के भन्छ भ्याइएन फेरि न र बाइकले हेर्दा सोच गरिरहेको थिएँ है के हो अब उता अमरसिंहमा भेला छ आज भेला मिटअप त्यहाँबाट चाहिँ सुरु गर्नु भनिरहेको छ लेट्स सी अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा केही पनि थाहा छैन म र एकजना भाइ हो यहीँ तल घरतिर खुच्चै जानु लाग्यो त्यसलाई पनि देखाइदिउँ यसो भनेर है त्यही हो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब तथा मिठो मिठो कमेन्ट गरिदिनु होला होइन त्यही हो तपाईँकोबाट हामी चाहिँ यहाँ फर्स्टमा आइसकेको छौँ यहाँ चाहिँ कोही छैन है फेरि 11 बजिसक्यो अब चाहिँ त्यही कहाँ ल भाइ एक दुई शब्द हान्दै नि त अलिक बाइक चलाउँदा चलाउनुहोस् के अरे तर पनि एक दुई शब्द पुलिसको पुलिस ट्राफिक सरहरूले दुःख दिनुभएकोमा मैले केही नि भन्ने आउनु नि अन्त तँलाई समातेकै छैन अन्त मलाई नि समाते छैन तर रिस उठ्छ समातेको त छैन अहिलेसम्म नसमातोस् कहिले नि त्यही हो भन्ने समाते त समातिहाल्छ नि एक न एक दिन त गलत छस् भने त समातिहाल्छ नि तर सही भए पनि समात्नु भएन क्या मेन पोइन्ट चाहिँ यो हो खासमा भन्नुपर्दाखेरि अनि मोडिफिकेसनको त्यही अहिले भेटौँ न केटा हो केटाहरू आएपछि कोही आएन केटा हो दिपर्कामा यहाँ आएको यहाँ हुन्छ भनेर होइन भाइ अनि हामी कता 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 अमरसिंह कति आधी घन्टा कुर्यो यहाँ आएको आधी घन्टा बढी भइसक्यो यहाँ हुन्छ भने छैन होइन त्यही यहीँ अब कुरामा एकछिन हेरौँ के हुन्छ ऊ त्यहाँ चाहिँ कपी छ है केटा हो त्यो औद्योगिक क्षेत्रमा बस्ने त्यो सेतो कवाल भएको कपी हो कि माया यस्तो खोस्टा छ त्यो कपी झन् कबार छ त्यहाँ मामाहरू सकेटा हो छ्यालभ्याल छ आज त के हो कुनै के भइरहेको छ यहाँ खाँदैछ अनि हामीलाई पनि यस्तो खुवाइदियो भने त्यो मामाहरूले के हो के भन्छ त्यसलाई झ्याउलाई है एक एक डेढ घन्टा कुरिसके झ्याउला देखेन नि भाइ यार हजुर हुन्छ नि त सानो सानोहरूले त आइपुग्दैन त्योसम्म त अब हामीलाई सवारी साधनको के अरे त्यो आवाज हुन्छ नि चर्को हामीलाई चाहिएन हामीलाई के चाहियो भन्दाखेरि हामीले चाहिँ अलिकति भए पनि यसरी ट्राफिक सरहरूले चाहिँ अलिक जति जति बिना नगरिदिनुहोस् भने अब तपाईँहरू जस्तो बुझ्नु त धेरै हुनु नि त मैले सबैलाई पनि भन्न खोजेँ होइन अब फिल्डमा त के हुँदो रहेछ भन्दाखेरि ए मैले यसलाई बाइक समातेपछि म खतरा भयो यसलाई मैले जसै पार्न पर्छ त्यस्तो नहोस् भन्ने कुरा हो कि हाम्रो चाहिँ अनि एउटा कुरा त सो अहिले चाहिँ म घर आइसकेको छु है अनि के भयो देखिसक्नुभयो होला अनि अन्तिमको एउटा भिडियो चाहिँ एडिटर भिडियो चाहिँ मैले एकजना भाइकोबाट मागेको थिएँ तानेको थिएँ है अनि म चाहिँ अलि छिटै फर्केँ भन्नाले हामी 11 बजे हो नि त ऱ्याली हो नि अनि हामी चाहिँ 10:30 बजे गएर कुर्यो
अनि 11:30 बजेसम्म त्यहाँ अमरसिंह पुग्यो, त्यसपछि फोन गरेँ म गुरुङ दाईलाई, अनि जिपरका अगाडि भन्यो, जिपरका अगाडि गएँ, त्यहाँ पनि कुर्यो आधी घन्टा एक घन्टा जति, त्यहाँ पनि कुर्यो, कोही पनि आएन क्या। त्यसपछि हामी घर आयो ब्याक टु होम, अनि ढिलो आएर रहेछ सबै केटाहरू, त्योहरू त्यहाँ अब जान पाइएन, देखाउन पाइएन। अनि त्यही हो वास्तविक कुरा, त अब त्यहाँ के भन्छ ऱ्याली नभएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पुलिसहरूले थाहा पाएर चाहिँ जो जसले ऱ्याली गर्छ त्यो त्यसलाई चाहिँ अब समातेर चिट काट्ने थुन्ने यताउता गर्छु भनेर भने रहेछ। अनि अब हुन्छ नि त ऱ्याली गर्नेहरूको माथि कुनै नेताको हात भइदिए चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो, किन भन्दाखेरि नेताले भनिसक्यो, नेता ठुल्ठुलो नेताहरूले भनिसक्यो जस्तो पुलिसहरूले नि हुन्छ सर भन्नुहुन्थ्यो होला होइन। तर हामी त युवा जोस होइन, युवा जोस हो, त्यो कारणले पनि हामी माथि चाहिँ कुनै पनि नेताको हात छैन, त्यो कारणले हामीलाई गाह्रो परेको कुरा हो अहिले चाहिँ। अनि के भन्छ यार त्यसलाई, अनि त्यही हो बाइक मोडिफिकेसनको लागि चाहिँ अब साउन्ड हामीलाई चाहिएन, अब बुलेटहरू स्पेसली सिटहरू के भन्छ हाइड होचो हुन्छ नि त, त्यो कारणले पनि गाह्रो पर्छ, सिट चाहिँ अलिक बनाउनु पाउनु पर्थ्यो होइन, त्यो मोडिफिकेसन त होइन नि त, साउन्ड पोल्युसन चाहिँ गर्नु भएन भन्ने कुरा हो सबैको। अनि डटहरूलाई पनि एकदमै दुःख दिएको छ होइन, तर डटहरूलाई त्यति साह्रो देखेन जस्तो लाग्छ, किन भन्दाखेरि अब खै म त परेन तर एकचोटि नि है, अनि हाम्रो बाइक चाहिँ यहीँ छ केटा हो, बाइक चाहिँ यहीँ छ। अनि हुन त यस्तो भयो क्या, कस्तो भन्दाखेरि अस्ति दुई दिन जति चाहिँ अस्ति नै लाइक त्यो उनीहरूको कोटा पुर्याउनु थियो होला नि त, अनि मोडिफिकेसन भएको बाइक नभएको स्टकमा भएको बाइक धरि उनीहरूले ट्राफिक सरहरूले चाहिँ लानुभएछ है, अब मोडिफाई नै छैन, केही कुरा मोडिफाई नै गरेको छैन, आफू सही छ ठिक छ भने त अब किन लानु पऱ्यो यताउता भन्ने कुरा त रिस उठ्छ नि त हामीलाई पनि। अनि अब साउन्डको कुरा आउँछ, साउन्ड मोडिफिकेसन गर्न पाउनु पऱ्यो भनेर हामीले ऱ्याली गर्न खोजेको पनि होइन खासमा भन्नुपर्दा है, अब आफूलाई कम्फर्ट हुने तरिकाले ह्यान्डल चेन्ज गर्न पाइयो अनि सिट चेन्ज गर्न पाउनु पऱ्यो भन्ने कुराले चाहिँ हामीले ऱ्याली गर्न खोजेको खासमा है, तर त्यो ऱ्याली चाहिँ सफल हुन सकेन। अनि जिपर्कामा गयो, त्यसपछि गोलघर गएर हेर्छ केटाहरू, अब गोलघरमा नि अब आफ्नो के भन्छ त्यसलाई आफ्नो हाइट अनुसार चढ्नु पऱ्यो नि, यताउता दिन्छ, अब उनीहरूको बाउको पैसाले किन लगाएको बाइक होइन, किनेको बाइक होइन भन्न चाहन्छु कि मैले त यस्तो अलि दृष्टि छ त्यो भए त्यो कुरामा, आफ्नो हाइट अनुसार चढ्नु पऱ्यो नि, यताउता दिन्छ, अब सिट त आफूले बनाउन पाउनु पऱ्यो नि त होइन, आफ्नो के भन्छ त्यसलाई कम्फर्टको लागि त, त्यत्रो लाख लाख बाइक अब हालेर बाइक किनेछ अनि त्यसपछि सिट पनि बनाउन नपाउने रे, ह्यान्डल पनि बनाउन नपाउने रे, अनि यो के भन्छ यसलाई यो के अरे यो के भन्छ रेन्थलको यो पनि हाल्न नपाउने रे यो फर्म चाहिँ, अनि यो हाले नि के अरे त्यो चौकीमा लगाइदिन्छ यताबाट भन्दा थियो, तर खै म त परेको होइन पुलिसको घडी अहिलेसम्म, पर्दा पनि पर्दिनँ म त, अलवेज सेफ के सेफ हुनुपर्छ, त्यही हो अब लेट्स सी अब के हुन्छ, ऱ्याली हुन्छ कि हुन्छ थाहा छैन त्यो दाइ, अब भयो भने चाहिँ ठुलै नेताको हात हुनुपर्छ केटा हो, त्यति चाहिँ याद राख्नुपर्छ, त्यही अहिले चाहिँ हामी निस्किनु लागेको छौँ के अरे सब्सक्राइब गरिदिनु होला होइन, त्यही मोडिफिकेसन इज नट अ क्राइम इट्स आर्ट भन्छन् सबैले, तर पुलिसहरूले चाहिँ त्यस्तो भन्दैन है, तर पुलिसहरूकै बाइक हेर्न पऱ्यो भने फेरि त्यहीँ मोडिफाई गरेको हुन्छ क्या, तिनीहरूको बाइक नै एकचोटि चेक गर्नुपर्छ केटा हो, चेकुमा गएर भिडिसिडी बनाएर होइन तिनीहरूको बाइक नै एक दिन चेक हान्नुपर्छ हामी सबै मिलेर, त्यही अहिलेको लागि गुड बाई, सी द नेक्स्ट भ्लग है त।